स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, आज पनि यहाँलाई एकदम युजफुल हुने एउटा भिडियो लिएर आएको छु। साथीहरु, तपाईहरु पनि स्मार्ट सिम प्रयोग गर्नुहुन्छ भने आजको भिडियो तपाईहरुलाई एकदम युजफुल हुनेछ। साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुले प्रयोग गरिरहनु भएको स्मार्ट सिममा ब्यालेन्स सकिँदा त्यसमा लोन कसरी लिने भन्ने जानकारी लिएर आएको छु। यो भन्दा अगाडिको भिडियोहरुमा मैले एनटीसी र एनसेलमा लोन कसरी लिने भन्ने जानकारी राखेको थिएँ भने त्यस्तै गरी आजको यस भिडियो अन्तर्गत रहेर म स्मार्ट सिममा चाहिँ लोन कसरी लिने भन्ने जानकारी दिनेछु। र साथीहरु, त्यस्तै गरी स्मार्ट सिममा लोन लिनको लागि तपाईहरुको मेन ब्यालेन्समा 1 रुपैयाँ भन्दा कम हुनुपर्ने छ र 1 रुपैयाँ भन्दा कम भइसके पछाडी तपाईहरुले सजिलैसँग प्रयोग गरिरहनु भएको स्मार्ट सिममा चाहिँ लोन लिन सक्नुहुनेछ। र त्यस्तै गरी तपाईहरुले ब्यालेन्स चेक गर्नुहोला र ब्यालेन्स चेक गर्नको लागि तपाईहरुले प्रयोग गरिरहनु भएको मोबाइलको डायलर प्याड ओपन गर्नुहोला र डायलर प्याड ओपन गरेर *123# गरेर कल गर्नुहोला र तपाईहरुले आफ्नो ब्यालेन्स देख्न सक्नुहुनेछ। र साथीहरु, स्मार्ट सिममा चाहिँ लोन कसरी लिने भन्ने जानकारीका लागि म तपाईहरुलाई मोबाइल स्क्रिनतिर लाँदै छु र अहिले चाहिँ स्मार्ट सिमले चाहिँ केही चेन्जेस लिएर आएको छ र त्यो चेन्जेस के हो र हामीले चाहिँ स्मार्ट सिममा चाहिँ कसरी लोन लिने प्र्याक्टिकल रूपमै म तपाईहरुलाई मोबाइलतिर लगेर देखाउने छु। र साथीहरु, त्यस्तै गरी आज तपाईहरु यस च्यानल पहिलोचोटी हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्न एकदम फ्री नै रहेको छ। तपाईहरुले मुनि रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनलाई एकपल्ट क्लिक गरेर सब्स्क्राइब गर्नुहोला। ओके साथीहरु, यतिखेर चाहिँ हामी मोबाइल स्क्रिनमा आएका छौं र साथीहरु, स्मार्ट सिममा चाहिँ लोन लिनको लागि तपाईहरुको ब्यालेन्स चाहिँ 1 रुपीस भन्दा कम हुनुपर्ने छ। सो त्यसका लागि चाहिँ तपाईहरुले डायलर प्याड ओपन गर्नुहोला र त्यस्तै गरी *123# गरेर कल गरिदिनु होला र कल गरिसके पछाडी तपाईहरुको ब्यालेन्स देखाउनेछ, जसमा चाहिँ तपाईहरुको 1 रुपैयाँ भन्दा कम छ भने तपाईहरुले लोन लिन सक्नुहुनेछ। र त्यस्तै गरी अहिले तपाईहरुले देख्न सक्नुहुनेछ 0.70 पैसा रहेको छ। अहिले चाहिँ यो सिममा चाहिँ मैले लोन लिन सक्दछु भने त्यस्तै गरी यो भन्दा अगाडि चाहिँ स्मार्ट सिमले चाहिँ 10 रुपैयाँ सम्म चाहिँ लोन लिन दिएको थियो, जसमा चाहिँ तपाईहरुले 10 रुपैयाँ सजिलैसँग लिन सक्नुहुने थियो। त्यसका लागि चाहिँ तपाईहरुले *129* गरेर 10 लेखेर # गरिदिसके पछाडी तपाईहरुले 10 रुपैयाँ सम्म लोन लिन पाउनुहुने थियो भने अहिले यो 10 रुपैयाँको लोन चाहिँ अहिले क्यान्सल गरेको छ, जसमा चाहिँ तपाईहरुले 40 रुपैयाँ लोन लिनु पर्ने हुनेछ। र त्यसका लागि चाहिँ तपाईहरुले फेरि *129* गरेर 40 लेखेर # गरेर कल गरिदिसके पछाडी तपाईहरुले 40 रुपैयाँको लोन लिन चाहिँ सक्नुहुनेछ। साथीहरु, तपाईहरुले अहिले देख्न सक्नुहुनेछ मेरो लोन चाहिँ यहाँ सक्सेस भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ लोन इज सक्सेसफुली यु हैव 40 रुपीस भनेको छ, जसको फी चाहिँ 2 रुपैयाँ लाग्ने छ। र अहिले चाहिँ यो चेन्जेस लिएर आएको छ। यो भन्दा अगाडिसम्म तपाईहरुले स्मार्ट सिममा चाहिँ 10 रुपैयाँ सम्म लोन लिन सक्नुहुने थियो भने अहिले त्यो क्यान्सल गरेर तपाईहरुले 40 रुपैयाँको चाहिँ लोन चाहिँ यस्तो प्रकारले लिन सक्नुहुनेछ। सो साथीहरु, यदि तपाईहरुको स्मार्ट सिममा पैसा छैन, ब्यालेन्स पुगेको छैन र तपाईहरुलाई इम्पोर्टेन्ट कल गर्नु छ भने तपाईहरुले यो ट्रिक लगाएर आफ्नो स्मार्ट सिममा चाहिँ लोन लिन सक्नुहुनेछ। साथीहरु, आशा गर्छु आजको भिडियो तपाईहरुलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सिनु होला।